नेपालमा ओमिक्रोनको नयाँ प्रजाति देखा पर्नु र पछिल्लो दिनमा दैनिक कोरोना संक्रमण उकालो लाग्नाले चौथो लहरको जोखिम बढेको छ। प्रयोगशालामा गरिएको परीक्षणहरूमा समेत दैनिक संक्रमित बढेको कारण बेलैमा सावधानी अपनाउन विज्ञले सुझाव दिएका छन्। एक रिपोर्ट। नेपालमा कोरोना संक्रमणको संख्या निरन्तर उकालो लाग्दै गएको छ। अघिल्लो महिना एक दर्जन भन्दा कम संक्रमित भेटिने गरेको थियो, तर पछिल्लो दिनमा दैनिक 100 भन्दा धेरैमा संक्रमण पुष्टि हुन थालेका छन्। बुधबार 113 जनामा कोरोना संक्रमण देखियो। यो 5 महिना यताकै धेरै हो। यसअघि फागुन 26 गते 112 जनामा संक्रमण देखिएको थियो। त्यस यता संक्रमितको संख्या निरन्तर गर्दै आएको थियो। विज्ञहरूले यसलाई कोरोनाको चौथो लहर सुरु भइसकेको आंकलन गरेका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी नेपालमा कोरोना भाइरसको चौथो लहर सुरु भइसकेको बताउँछन्। पछिल्ला दिनमा संक्रमण बढ्दै जानु र नेपालमा BA.5 पुष्टि भएसँगै अबको केही सातामा कोरोना संक्रमणले उच्च रूप लिने आंकलन गरेका छन्। तेस्रो लहरमा जस्तै संक्रमित धेरै हुने भएकोले अस्पतालसम्म पुग्ने बिरामीको चाप समेत बढ्न सक्ने मरासिनी बताउँछन्। चौथो लहर सुरु भइसक्यो, किनभने अब यो चाहिँ एकदमै निकै तल भइसकेको थियो। एक दर्जन भन्दा पनि कम भइसकेको बिरामीहरूमा अब 120-125 जना पुग्ने भनेपछि त अनि यसलाई चाहिँ अनि अर्को फेरि अर्को न्यू वेभ अथवा नयाँ चाहिँ चरणको यो चाहिँ प्रकोप सुरु भएको त भन्न मिल्छ। अब यसै पनि किन मिल्छ भने अब 100 जना भयो, अब यो 100 कडा 80 लाख कुनै लक्षण हुँदैन, 20 लाख मात्रै लक्षण हुने हो। त्यो हिसाबले गर्दाखेरि पनि दैनिक 500-600 को हिसाबमा मान्छेहरू संक्रमितको अवस्था देखियो नि। BA.5 पुष्टि भएका देशहरूमा संक्रमित अस्पताल भर्ना हुने दर बढिरहेको छ। उक्त देशहरूमा अन्य भेरिएन्ट भन्दा पनि यो घातक देखिएको छ, तर एक वर्ष अगाडि फैलिएको ओमिक्रोन भेरिएन्ट घातक नभएको भनेर ढुक्क हुने अवस्था नदेखिएको जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा बताउँछिन्। अहिले पुष्टि भएको ओमिक्रोनको सब भेरिएन्टले अबको केही दिनमा संक्रमण बढ्न सक्ने निश्चित भएको उनी बताउँछिन्। तर यो प्रजाति त्यति घातक नभएको कारण तेस्रो लहरमा जस्तो अस्पताल भर्ना हुनुपर्ने बिरामीको चाप नहुने आंकलन गरेकी छिन्। अब एक देशमा देखेपछि त्यो ढिलो चाँडो अर्को देशमा जान्छ नै भने अहिलेसम्मको जति पनि भेरिएन्ट्स या सब भेरिएन्ट्सहरूको त्यही नै छ। सो ढिलो चाँडो नेपालमा आउँछ भने एउटा त्यो भइ नै हाल्छ। अब अहिलेसम्म त्यति धेरै केसेसहरू कोरोनाको संक्रमण अलिकति बढेको देखे पनि त्यो सबै केस चाहिँ नयाँ प्रजातिको उपप्रजातिको पक्कै पनि होइन। ओमिक्रोन चाहिँ ओमिक्रोनै छन् म्याक्सिमम्, तर BA.2 नै बढी छन् होइन। सो थोरै मात्र BA.5 देखिएको छ। अब हामीले यसले त्रास मनमा नलिकन कुरा चाहिँ के बुझ्नु पर्यो भने हाम्रो आफ्नो तयारी चाहिँ जहिले पनि पुरा हुनुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी पनि संक्रमणसँगै जनस्वास्थ्यको मापदण्ड पालना गर्नतर्फ ध्यान दिनुपर्ने बताउँछन्। ओमिक्रोन संक्रमण बढ्दै गएमा जटिल अवस्था आउँछ भन्ने कुरालाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले निगरानी बढाउने, खोपलाई प्राथमिकता दिने तथा अस्पताल व्यवस्थापन गर्नेतर्फ जोड दिएको डाक्टर अधिकारी बताउँछन्। हामीले निगरानी प्रणालीहरूलाई चुस्त दुरुस्त बनाएका छौँ। हामीले सबै ठाउँबाट प्रवेश नाकाहरूबाट त्यस्ता किसिमका शङ्कास्पद व्यक्तिहरूको पहिचान गर्ने, परीक्षण गर्ने, संक्रमण पुष्टि भएका व्यक्तिमध्येबाट पनि जिन सिक्वेन्सिङ गरेर कस्तो खालको हो यो भेरिएन्ट, कस्तो खालको हो भनेर पनि खोज्ने त्यो निरन्तर निगरानीमा हामी छौँ। संक्रमितहरूको खोज पडताल गर्ने सन्दर्भमा पनि स्थानीय तहहरूबाट संयोजन भएर आवश्यक व्यवस्थापनहरू भएको छ। परीक्षण उपचार व्यवस्थापनका लागि पनि आवश्यक प्रबन्धहरू भएका छन्। नेपालमा ओमिक्रोनको तेस्रो लहर आउँदा अधिकांश मानिसलाई संक्रमण गराएको थियो, तर अहिले पहिलो र दोस्रो मात्रा खोप लगाएको पनि लामो समय भइसकेको छ। तेस्रो मात्रा खोप लगाउनेको संख्या पनि निकै कम छ, जसका कारण सम्भावित चौथो लहरमा खोप नलगाएका, दीर्घरोगी, शारीरिक रूपमा अशक्त भएका मानिसमा संक्रमण हुन सक्ने भएकोले विशेष सतर्कता अपनाउन विज्ञको सुझाव छ।